हार्दिक स्वागत अभिवादन कर रहल छी। आजुक जे अछि हमरा सभक लघु कथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानक 208 श्रृंखला में संपूर्ण साहित्यकर्मी, साहित्य प्रेमी, अनुरागी लोकन में हम आजुक सेशनक लघु कथा वाचक अहीं सबक प्रिय विद्यानंद बेदर्दी आ हम आब औपचारिकता दिस जेबाक लेल अनुमति चाहैत छी। नमस्कार, स्वागत र हार्दिक अभिवादन गर्न चाहन्छु। लघु कथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठान को प्रस्तुति आजको लघु कथा वाचन 208औं श्रृंखलामा पाल्नु भएका र उपस्थित सम्पूर्ण साहित्यिक मनहरू, साहित्य प्रेमी, अनुरागी र साहित्य कर्मीमा म तपाईहरुकै आजको सेसनको सहयात्री प्रिय वाचक विद्यानन्द बेदर्दी स्वागत गर्न चाहन्छु। नमस्कार सम्पूर्णमा। र आजको यस 208औं श्रृंखलामा म बहुभाषिक लघु कथाहरू लिएर तपाईहरुको माझमा यो साहित्यिक साँझमा उपस्थित भइसकेको छु र तपाईहरु अहिले हेर्दै हुनुहुन्छ हाम्रो लोकप्रिय लघु कथा प्रतिष्ठान को यो प्रस्तुति, जुन प्रस्तुतिमा जुन वाचनमा विविध भाषाहरूलाई समेटिएको देखिन्छ र विविध ठाउँका हिमाल, पहाड र मधेसबाट सृजनकर्मीहरू जोडिनु भएका छन् र त्यसै क्रममा आज म पुनः विद्यानन्द बेदर्दी तपाईहरुको माझमा आज तेस्रो पटक म उपस्थित भइसकेको छु। निम्न लघु कथाहरू लिएर। लघु कथाहरू यस प्रकारको रहेको छ। लघु कथा शीर्षक र लघु कथाकारको नाम यहाँ म वाचन गर्न चाहन्छु। पहिलो लघु कथा आज लिएर आएको छु नयाँ धार शीर्षकको र यस कथाका लघु कथाकार हुनुहुन्छ उमेश कार्कीज्यू। त्यसै गरी दोस्रो लघु कथा सिरहावाली मैथिली भाषामा रहेको छ, राम विनय यादवज्यूले लेख्नु भएको। त्यसै गरी तेस्रो लघु कथा रहेको छ, शीर्षक रहेको छ स्वभाव र यस कथालाई लेख्नु भएका छन् नन्दलाल आचार्य सर। त्यसै गरी चारौं कथा लघु कथाको रूपमा मैथिली भाषामा नै छ शपथ र यस लघु कथाको लघु कथाकार हुनुहुन्छ विन्देश्वर ठाकुरज्यू। त्यसै गरी पाँचौं लघु कथा लिएर उपस्थित भएको छु गरीबको गायक शीर्षकको आदरणीय शरण राईज्यूको यो लघु कथा र त्यसै गरी अन्तिममा छैठौं लघु कथा लिएर उपस्थित भएको छु बटवारा शीर्षकको, जुन कि मैथिली भाषामा रहेको छ करुणा झाज्यूले लेख्नु भएको बटवारा। आज म 6वटा लघु कथा लिएर तपाईहरुको सामु उपस्थित भएको छु। वाचन सुनिदिन र यस लाइभमा जोडिएर बसिदिन हुनलाई सम्पूर्णमा हार्दिक आग्रह गर्न चाहन्छु। तपाईहरु अहिले लाइभ हेर्दै हुनुहुन्छ लघु कथा वाचन श्रव्य दृश्य प्रतिष्ठानको यो हाम्रो 208औं वाचन श्रृंखलामा तपाईहरु जोडिनु भएका छन्। सम्पूर्णमा पुनः स्वागत गर्दै अहिले लक्ष्मी रिजाल म्याम हेर्दै हुनुहुन्छ र त्यसै गरी आदरणीय दाई मनोहर पोखरेलज्यू र विविध साहित्यिक मनहरूमा पुनः स्वागत गर्दै म अब यस कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। म सुरुमा नै क्षमा प्रार्थी पनि छु। आज म आफ्नै गाउँमा छु, अग्निसायर कृष्ण सोब्रन गाउँपालिका वार्ड वडा नम्बर 4 मा। म गाउँमा वाइफाई नभएर डिजिटली टेक्निकली एकदम स्टेबल नभएर पनि म अलिकति मिलाउने जमर्कोमा थिए। त्यसै गरी त्यसैले मेरो अलिकति समय मैले बढी नै लिएको छु, क्षमा प्रार्थी माग्दै अब फटाफट आजको जुन हामी 6वटा लघु कथा लिएर उपस्थित भएका छौं यस श्रव्य दृश्य प्रतिष्ठानले मलाई मौका दिएकोमा पुनः धन्यवाद व्यक्त गर्दै अब लघु कथा वाचन तर्फ म अगाडि बढ्न चाहन्छु।
आज हाम्रो पहिलो कथा रहेको छ लघु कथा नयाँ धारो। यो उमेश कार्कीज्यूले लेख्नु भएको छ। यो कथा अगाडि यसरी लम्किरहेको छ। गाउँमा हरेक राजनीतिक सांस्कृतिक कार्यक्रमदेखि विकास निर्माणका काममा युवा नेतृत्व हुनुपर्छ भन्दै बेला बेलामा युवाहरू आवाज उठाउँथे। अन्त्यमा फेरि उस्तै बुढा नेताको पिछलगु बन्नु उनीहरूको नियति थियो, गरिसकेको थियो। यसै परिप्रेक्ष्यमा राजधानीमा बसेर पढ्दै गरेको रमेश गाउँ फर्कियो। गाउँमा युवाको मनस्थिति बुझेर अब पालो युवाको भन्दै गाउँ प्रमुखमा उठ्ने घोषणा गर्यो र सारा युवालाई भेला गरेर राजनैतिक भाषामा भन्यो। पुराना राजनैतिक पार्टी र नेता भनेका गाउँका प्रदूषणयुक्त पानीका मूल हुन्। यिनलाई फेर्न सके हामी र हाम्रो गाउँ स्वस्थ हुनेछ। तर तालीको गडगडाहट बीच ऊ बोल्दै थियो, मलाई साथ दिनुहोस्, परिवर्तन हाम्रै पालामा हुनेछ। जताततै उसैको अनि उसैको पानीको सहितको धारा चिन्हको चर्चा, प्रचार प्रसार आक्रामक थियो। नतिजा पनि उस्तै आयो। अत्याधिक बहुमतले विजय भयो ऊ। सारा गाउँलेहरू विकासको नयाँ क्षितिज खुल्ने आशामा विजय जुलुसमा रमाए। भोलिपल्ट बिहानै रमेशको आँगनमा चिल्ला गाडीहरू पार्किङ गरिरहेका थिए। गैर सरकारी संस्थाका ठुल्ठुला मान्छेहरू शुभकामना दिन आएका थिए। मध्यरातमा त्यसमाथि घरैमा आई शुभकामना दिन जमर्को थियो। बडो अस्वाभाविक लाग्ने परिदृश्य बीच रमेशको सादगीपनले बहुलट्ठ बनाएका गाउँलेले केन्द्रमा पाकेको खिचडीको स्वाद थाहा नपाए पनि लख काटे। नयाँ धारो पुरानै प्रदूषित मूल। यो नयाँ धारो शीर्षकको उमेश कार्कीज्यूले लेख्नु भएको यो लघुकथा अहिले वाचन गरे। पहिलो लघुकथा आजको श्रृङ्खलाको खादबारी 7 सङ्खुवा सभाबाट लेख्नु भएको थियो। त्यसै गरी अब अर्को लघुकथा वाचन गर्न गइरहेको छु। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ यो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 208औं श्रृङ्खला। लक्ष्मी रिजाल म्यामले आफ्नो प्रतिक्रिया राख्नु भएको छ। स्वागत छ लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा। त्यसै गरी करुणा झा म्यामले प्रतिक्रिया राख्नुभएका छन्। आपका स्वागत है। धन्यवाद म्यामलाई पनि। लक्ष्मी रिजाल म्यामले फेरि लेख्दै हुनुहुन्छ, करुणा म्यामलाई विशेष स्वागत छ। हजुर सम्पूर्णलाई फेरि स्वागत गर्दै अब म आजको यस श्रृङ्खलाको दोस्रो लघुकथा मैथिलीमा रहेको छ। मातृभाषा हमर मैथिली अछि। एहिठाम मैथिली मातृभाषा भेल बहुत रास साहित्यकार लघुकथाकार लोकनि एहिठाम जुड़ल हैब से आशा करैत छी। तऽ सम्पूर्ण के एकमुष्ट स्वागत करैत लघुकथा लिखबाक लेल सेहो अनुरोध करैत एहि प्रतिष्ठानक एहि फेसबुक ग्रुप पर फेसबुक ई जे अछि हमरा सभक लघुकथा प्रतिष्ठानक वाचन श्रृंखला के प्रतिक्रिया में सेहो राखि सकैत छी। तहिना एहि प्रतिष्ठानक फेसबुक ग्रुप पर सेहो अपने से पोस्ट क देबाक लेल हार्दिक आग्रह करैत आगा बढ़ि रहल छी, जा रहल छी सिरहा वाली दिसन। और शीर्षक की जन के भाषा मैथिली लघु कथा अछि सिरहा वाली। और सिरहा वाली के लिखने छथि राम विनय यादव जी, युवा कथाकार छथि। हिनक लघु कथा सिरहा वाली आगा एना बढ़ि रहल अछि। नीलम हमर घरवाली छी, ओना हमरा कोनो बाहरवाली नहीं छै, मुदा लोक सब पत्नी के घरवाली कहै छै तऽ हमहू सएह कहलौ। मुदा साँचे कही तऽ हम घरवाली के नाम लऽ कऽ नहीं बोलाबै छी।
नीतीश के मम्मी कह कऽ बोलबै छी। हाँ तऽ हमर घरवाली ओहो माने नीतीश के मम्मी बड़ कहैत रहे छले, आब बच्चा सब नमहर भ गेले, हमहू कोनो काम करती। महज हमरा कोनो काम नहीं जचे जही में हम हुनका साथ द सकतिये। हम ठहरली मास्टर, तै हमर नजर स्कूले पर जा ठहरै छल। अंत 2 साल पहिने हुनका एकटा स्कूल कीन देलिए। आब हुनकर नाम नंगरुआ वाली आ नीतीश के मम्मी के अलावा नीलम मैडम सेहो पड़ि गेल। मैडम के स्कूल में एकटा सफाई कर्मचारी छै जिनकर नाम हमरा थाह नहीं छै। पूछलिए तो ओ कहलकै हमरा लोग सब सिरहा वाली कहै छै। स्कूल में रहल ओकर हाजिरी खाता पर सिरहे वाली लिखल छलै। वाह, आइ काल्हि दिवाली में सर सफाई के विशेषे महत्व होइत छै, मुदा सिरहा वाली 8-10 दिन से गायब छलै। मोबाइलो नंबर नहीं रहे। पता लागल जे उ सब आइ काल्हि ढकिया कोनिया बनाबे और बेचे में लागल छै। छठ पावनि में ढकिया सुप्पा आ कोनिया बिना काम नहीं चले छै। नीलम मैडम हमरा कहलेन एक बेर बाजार जाकर सिरहा वाली के खोजियो। निराश भ जो घूमऽ लगल रहिए तो देखलिए बीचे ठाम एकटा तरकारी वाली संगे सटले किछु कोनिया सुप्पा सब राखल रहे, मुदा आदमी कोई नहीं। हम सोचलिए केकरा से पूछू, तै हम किछ फैंट के ठाढ़ भ इंतजार करऽ लगलिए, मुदा तुरंते एकटा महिला आबि ओही ढकिया कोनिया के मलकाइन के स्वरूप ठाढ़ भ गेले। हम सोचलिए केकरा पूछू। हम किछ फैट के ठाढ़ भ इंतजार करऽ लगलिए, मुदा तुरंते एकटा महिला आबि ओही ढकिया कोनिया के मलकाइन के स्वरूप ठाढ़ भ गेले। हमरा लागल ई किछु बता सकैया सिरहा वाली के विषय में, कम से कम समाद त कहि देबै। से हम गेलिए आ पूछलिए सिरहा वाली नहीं आयल छै। एते सुनैत ओ हमरे से पूछऽ लागले, कोन सिरहा वाली, जेठकी की छोटकी? उ बाजते बाजते जोड़लक, हमहू छिए सिरहे वाली। हमरा तो मुंह से हंसी निकलैत रहि गेल। अनचिन्हार महिला लग केना हंसी। हम सहज भ पूछलिए अहाँ कोन छिए, जेठकी या छोटकी? तो ओ अति सुंदर आ स्वस्थ काया में मलकन जकरा ओई ढकिया कोनिया से अलग ठाढ़ भेला से मात्र कोई ने डोमिन छिए कही सकतिए, सादगी पूर्ण मुस्कान के साथ कहलक। हम छोटकी छिए, की बात छले कहू, हम कहि देबै, उ हमर दीदी छिए। हम हुनका नीलम मैडम वाला समाद कहिकर स्कूल दिस चलि आबैत रहलिए। बाट भरि मन में ई सवाल चलैत रहल, एकरो त किछ नाम हेतै। वाह, हाम्रो मिथिला समाज में पत्नी को नाम पतिले लिँदैनन्, न त पत्नीले पतिको नाम लिन्छन्। केही नामले अर्को नामले बोलाइरहेको देखिन्छ। यो हाम्रो एउटा मूलत परम्परागत सांस्कृतिक एउटा लाइफस्टाइल पनि भन्न सक्छौ र एउटा नियम, एउटा हाम्रो संस्कार पनि यो एकदम संस्कारको रूपमा स्थापित भएको देखिन्छ र एउटा बडो गौरवको कुरो पनि हो हाम्रो लागि। जुन कि गाउँको नाम लिएर वा अर्कै उपाधि लिएर हामी बोलाउने गर्छौं, यो एउटा नारीले पुरुषप्रतिको सम्मान र पुरुषले नारीप्रतिको सम्मान झल्किन्छ। धन्यवाद राम विनय यादव जी, यहाँ के एतेक सुंदर मैथिलिक लोक आम शैली में अपन ई कथा लिखबाक लेल सिरहा वाली के सेहो, सिरहा वाली सब के सेहो नमन करैत आगा
बढ़ रहल छी। तेसर लघु कथा दिस एठाम अपने सब कथा पर, लघु कथा पर वा वाचन पर हमरा सबके किछु सुझावक लेल अपन प्रतिक्रिया राखि सकै छी। प्रतिक्रिया बक्स में आदरणीय सर राजकुमार कार्कीज्यू लेख्दै हुनुहुन्छ, नमस्कार सबैमा। आदरणीय राजकुमार सर, तपाईलाई पनि नमस्कार, स्वागत सम्पूर्णलाई र यसै लाइभमा जोडिनु भएका सम्पूर्ण साहित्यिक मनहरूमा पुनः आभार व्यक्त गर्दै म अगाडि बढ्न चाहन्छु। आजको यो 208औं श्रृङ्खलामा तेस्रो लघुकथा पस्किन गइरहेको छु। यो लघुकथा लेख्नु भएको छ आदरणीय कथाकार गुरुवर, यस प्रतिष्ठानको एउटा हाम्रो संस्थापक भनौँ आदरणीय सर नन्दलाल आचार्यज्यूको, र लघुकथाको शीर्षक रहेको छ स्वभाव। यो बुद्ध जयन्तीको सन्दर्भमा रहेको छ। हिजो नै बुद्ध जयन्ती थियो। हामी बुद्धलाई अनुसरण गरेर, स्मरण गरेर वा यो कथाले पनि हामी गर्न सक्छौँ। अन्त्यमा यसको भाव बुझेर, स्वभावको भाव बुझेर अब स्वभाव अगाडि बढाउन चाहन्छु। ए बुद्ध, त्यो बाटो बन्दै नजाऊ, उताबाट घुमेर जाऊ, एक गाउँलेले भने। त्यस छोटो बाटोमा विषालु सर्प बस्छ, त्यसले सयौलाई मारिसकेको छ, अर्का थरी गाउँलेले थपे। सल्लाहको लागि धन्यवाद, यसो भन्दै बुद्धले छोटै बाटो पक्रेर हिँडे। नभन्दै उनको जम्का भेट विषालु सर्पसँग भयो। सर्पले डस्न फडा उठायो। बुद्ध अचल भएर हेरिरहे। उनी रत्तिभर डराएनन्। सर्पले भन्यो, तिमीले आत्मरक्षा किन नगरेको? तिमीलाई मेरो डर लागेन? मैले कसैको हानि गरेको छैन। मेरो त्यस्तो भाव पनि छैन। बाँच्ने लालसा र मर्ने भयबाट मुक्त छु। तिमी मृत्युसँग डराउँछौ र मान्छेलाई डसेर मार्छौ। बुद्धको यस्तो कुरा सुनेपछि सर्पको मनबाट हिंसा भाव मरेर गयो। त्यसले मान्छेलाई डस्न र भयभीत पार्न छाड्यो। मानिसहरूले त्यसलाई पिटे, घाइते बनाए। अर्को कुनै दिन सर्पको भेट बुद्धसँग भयो। मुस्किलले प्राण बचाएको सर्पले वृत्तान्त बतायो। बुद्धले भने, कसैले पनि आफ्नो स्वभावलाई पूर्णतः परिवर्तन गर्नुहुन्न, मात्रै रूपान्तरण गर्नुपर्छ। तिमीले मान्छेको प्राण लिने काम गर्नुहुन्न। अनि आफू चाहिँ मर्नासन भइरहने? सर्पको यस्तो असन्तुष्ट मन बुझ्ने गरी उनले थपे, परेको बेला डर देखाउन सक्नुपर्छ। तिमी सर्प नै बन्ने, हामी जस्तो फकीर नबन्ने। मात्रै हिंस्रक बानी त्याग्ने, तिम्रा बैरीका मनमा दया पलाउनेछ। बडो मार्मिक लघुकथा रहेको थियो आदरणीय गुरुवर नन्दलाल आचार्यज्यूको। यो बुद्ध जयन्तीको सन्दर्भमा लघुकथा स्वभाव। हामी स्वभावबाट निकै नै मार्मिक भाव अनुसरण गर्यौं, श्रवण गर्यौं। तपाईहरू जोडिनु भएका छन् हाम्रा यस 208औं श्रृङ्खलामा। म तपाईहरूकै प्रिय विद्यानन्द बेदर्ती उपस्थित छु। अहिलेसम्म 3वटा लघुकथा वाचन गरिसकेको छु र अब पालो छ 4थो लघुकथाको। आज म 3टा मैथिली लघुकथा लिएर आएको छु। त्यसै गरी 3टा नेपाली लघुकथा लिएर उपस्थित भएको छु र सम्पूर्ण साहित्यकर्मी कथाकारहरूलाई पुनः म आत्मीय आह्वान र आग्रह गर्न चाहन्छु। तपाईहरूले लेख्नुभएका विविध भाषाहरूमा मैथिली, थारू, नेपाली
भोजपुरी, अवधी, हिन्दी इत्यादि भाषामा तपाईहरुले लघुकथा हाम्रो यस प्रतिष्ठानको फेसबुक ग्रुपमा राख्न सक्नुहुन्छ, पोस्ट गर्न सक्नुहुन्छ वा व्यक्तिगत मलाई पनि तपाईहरुले फेसबुक माध्यमबाट पठाउन सक्नुहुन्छ। अब ढिला नगरिकन म यस वाचनलाई निरन्तरता दिन चाहन्छु एउटा मैथिली लघुकथाको साथमा। मैथिली लघुकथा शपथ शीर्षकको रहेको छ। मैथिली भाषामा लघुकथालाई बिहिनी कथा पनि भन्ने गरिन्छ। बिहिनी कथा जसलाई हामी सिड स्टोरी अंग्रेजीमा भन्छौं। बिन्देश्वर ठाकुरजीको यो शपथ कथा मैथिली में शुरू भ रहल अछि, आगा बढ़ रहल अछि। एना सोमना आइ भोरेसँ गुनधुना रहल छले, मनमने किछु योजना बना रहल छले। कखनो गर्वसँ छाती फुला रहल छले त कखनो आँखिसँ नोर बहा रहल छले। मुदा तैयो आँट नै हार्ने छले सोमना। शोषण दमन विरुद्ध नेपाल सरकार आ नेपाल प्रहरी के प्रतिकार आंदोलन में जेबाक लेल पूर्ण तैयार छले सोमना। एभर ओकर माय सोमना के ई क्रियाकलाप देख अनेरे छाती पीटैत, आँखि से श्रवण नोर बहबैत आंदोलन में नहीं जेबाक शपथ द देलकै। अपितु मातृभूमिक रक्षा, अपना सभक हक प्राप्तिक लेल शपथ खेने सोमना माय के शपथ के अनादर लतियाबैत चलि गेले आंदोलन में। साँझ में सब गोटे घुरले, मुदा सोमना के अत्ता पत्ता किछु नहीं छल। सोमना के नहीं देख ओकर माय बपराहैर तोड़ लगले। ओकरा लगले जे सोमना सेहो आने के साई बेटा जका शहादत प्राप्त क लेलक। अपन बुढ़ारी के सहारा आब हेरा गेल। यह सोच सोच बुढ़ियो का धैर्यक बांध टूटऽ लागल छल कि तखने ढोरबा, नथुनिया, पलटा, विपतिया, सनेचरी आ गाम बाली सब गोटे एके स्वर में बजले, कारो काकी, कारो काकी, अहाँ जुइन कानू, हम सब छी ने। अही रक्षसवा सरकार के नहीं ने छोड़बै। बड़ जे शहीदक खेती करे के मन लागल छे से कर ने दियो। सबटा गर्मी एही बेर झेर जेते। कत्ते के मारते ई कसैया, बाप से तो एही बेर भेंट भ जेते। हमरा सबके एही के शपथ अछि जे जा धरि अपन हक अधिकार नहीं लेब आ शहीदक सपना साकार नहीं करब, ता धरि ने घुर के घर आयब आ ने अपन मुंह देखायब। बुढ़िया उठ के तकलकै, भीजल आँखि त भिजले रहले, मुदा तहियो आशाक एकटा किरण जेना आँखिक ऊपर ढबकलै। आ ओ आशाक किरण एखन धरि ढबकले छै। हमर त रुइया काटो काट भ गेल। ई मार्मिक लघुकथा वाचन क क, जे कि लघुकथा वाचक छलैन हमरा सभक प्रिय लघुकथाकार, कथाकार, साहित्यकार, रचनाकार, मैथिली कर्मी, मैथिली अभियानी, बहुभाषी लेखक आदरणीय मित्र बिन्देश्वर ठाकुर जी, उनको एहिठाम धन्यवाद व्यक्त करैत आब आगू बढ़ि रहल छी। हमरा सभक आदरणीय प्रतिष्ठानक संस्थापक मनोहर पोखरेल जी एहिठाम लिख रहल छथिन
विविध भाषाको संगम र शान, लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठान। यो एउटा एकदम महत्त्वपूर्ण स्लोगनको रूपमा पनि यो शब्द यहाँ पस्किनु भएका छन् आदरणीय दाइ मनोहरज्यू। उहाँले पनि धन्यवाद व्यक्त गर्दै वास्तवमा यो प्रतिष्ठानको मुख्य विशेषता नै रहेको छ विविध भाषाको संगम र शान। यसको लागि सम्पूर्ण साहित्यकारहरूलाई पुनः अभिवादन गर्न चाहन्छु, धन्यवाद गर्न चाहन्छु र आग्रह पनि गर्न चाहन्छु बहुभाषी कथाहरू पठाइदिन हुनलाई र यस प्रतिष्ठानमा जोडिदिन हुनलाई पनि समेत। अबको हाम्रो पालो रहेको छ 5औं लघुकथाको र 5औं लघुकथा म लिएर आएको छु आज आदरणीय लघुकथाकार शरण राईज्यूको र लघुकथाको शीर्षक रहेको छ गरिबको गायक। समाजमा देशमा विविध गायकहरू छन्, पप, रक, क्लासिक, मोडर्न, हिपहप आदि इत्यादि। तर यस्तो गायकलाई लिएर उपस्थित भएको छु जुन कि समाजमा दुःख गाएर आफ्नो पहिचान बनाइसकेका छन्, तर पनि लोकप्रिय भइसकेका छन्, धन आर्जन गरिरहेका छन्, तर धन आर्जन गर्दा गर्दै एउटा नशा रहेको छ पैसाको, जुन कि राजनीति होस् चाहे सामाजिक कुरीति होस् विद्यमान नै रहेको छ। अब यो गायकको चरित्र यसै लघुकथाबाट तपाईहरू हेर्न सक्नुहुनेछ। अब यो लघुकथा लम्किरहेको छ अगाडि। यसो मर्सिडिज बेन्च कारमा चढेर गरिबको गायक आए। दुई लहरमा पन्तीबद्ध उभिएका गरिब कामदारहरूले जोड-जोडले ताली बजाएर स्वागत गरे। एकजना मजदुरले ग्रिज मोबिल लागेको आफ्नो मैलो हात गरिबका गायकतर्फ बढाए। गायकले हात मिलाएनन्। पन्तीबद्ध उभिएका गरिब कामदारहरूको ताली अचानक बन्द भयो, तर गरिबको गायकले वास्ता गरेनन्। पत्रकारहरूले गरिबको गायकलाई विविध प्रश्नहरू सोधिरहे। एउटा प्रश्न, किन तपाईलाई गरिबका गायक भनिन्छ? गायकले भने, गरिबको गीत गाएर मैले नाम, दाम र यश कमाएको छु। मेरो गरिबको गीत एल्बम लाखौं पैसामा बिक्री भयो र अझै भइरहेको छ। मेरो स्टेज प्रोग्राम गरिबहरूमाझ अत्यन्त लोकप्रिय छ। गरिबको गीत गाएर अहिले म करोडपति भएको छु, त्यसैले मलाई गरिबका गायक भन्छन्। किन करोडपति भएर पनि तपाई अझै गरिबको गीत गाइराख्नु भएको छ? गायकले भने, पहिला म असाध्यै गरिब थिए र गरिबको गीत मेरो हृदयको आवाज थियो। गरिबको गीत गाएर लोकप्रिय भए, करोडपति भए। अहिले म गरिबको गीत व्यापारको लागि गाउँछु, अरबपति हुने सपनामा। त्यसैले होला तपाईको गीत पहिला जस्तो मधुर र हृदयस्पर्शी छैन। आडम्बरी स्वरमा गाइरहनु भएको छ भन्ने सुनिन्छ। यसमा तपाईको प्रतिक्रिया के रहेको छ? गायकले भने, हुन सक्छ अब मैले गाएका गीतहरू गरिबको हृदयको पुकार हुन सकेका छैनन्, कारण मैले गरिबको पीडा बिर्सिसकेको होला। त्यसैले मेरो गायन मर्मस्पर्शी नभएका होलान्। त्यसो भए अब तपाई गरिबको गीत गाउन छाड्नुहुन्छ त? म अझै गरिबको गीत गाइरहन्छु। गरिबको पुकार समाजमा गुन्जयमान पार्नको लागि होइन। नेताहरूले गरिबको कुरा गर्न छाडे भने उनीहरू नेता भइरहन सक्दैनन् र गरिबहरूको कुरा गरिरहन्छन्।
नेताहरूले झै मैले पनि बुझेको छु, गरिबहरूलाई सजिलैसँग मूर्ख बनाउन सकिन्छ, झुक्क्याउन सकिन्छ र ठग्न सकिन्छ। म गायनको आफ्नो धन्दा छाड्न सक्दिन, धन्दामा टिकिरहन गरिबको गीत गाइरहन्छु। वाह, सामाजिक जुन कुरीति रहेको छ यसमा प्रष्टै देखिन सक्नुहुनेछ। चाहे नेता होस्, गरिबका गायक होस्, यिनीहरूका धन्दा यसरी नै चलिरहेको देखिन्छ र बौद्धिक शिक्षित युवा, जिम्मेवार युवा यसलाई, यो विकृतिलाई हटाउन एक पाइला अगाडि चाल्नुपर्छ भन्ने विश्वास लिँदै अब म आजको लघुकथाको अन्तिम लघुकथा वाचन गर्न चाहन्छु। हाम्रो समय पनि 8:40 भइसकेको छ। लगभग म 40 मिनटदेखि तपाईहरूको माझमा छु, तपाईहरूको साथमा छु। यो आदरणीय करुणा झा म्यामले लेख्नु भएको बटवारा शीर्षक मैथिलीमा रहेको छ। यी मैथिली लघुकथा आब अहाँ सबक बीच में परिस रहल छी। बटवारा एना शुरू होइत अछि। रामरती आए, भोरे से बहुत खुश छल। खुश किया नहीं रहत, आय ओकर छोटका बेटा अपन परिवार संग आबि रहल छल दिल्ली से। अंगना निपैत रामरती सोचै छल, आइ कते बरखक बाद अपन बेटा के देखब, पोता पोती संगे खेलब। साँझू पहर हुनकर छोट बेटा अपन परिवार संग आयल। सब कियो बहुत रात धरि गपसप ठहक्का, एक दोसर से कते बरखक बाद भेंट भेल छल। दुनू भाई आपस में अपन अपन हाल सुनाब लागल छल। बड़का गाम में रहि कऽ खेती बाड़ी करै छल आ छोटका भाई दिल्ली रोजी रोटी लेल रहै छल। मुदा कोरोना आ लॉकडाउन के कारण सँ छोटका के नौकरी छूटि गेल आ ओ गाम वापस आबि गेल। भोजन के बाद दुनू भाई अंगना में खाट लगा कऽ सुति रहल आ रामरती अपन पोता पोती संग घर में सुतल। ओ बहुत खुश छली। मुदा अचानक रामरती उदास भ गेल। हुनकर पति के मृत्यु के बाद किछु जमीन मात्र हुनकर जीविका के सहारा छल। खेती योग्य जमीनी ओतेक नहीं छल जैसे पूरा परिवार के गुजारा नीक सँ चले। जेना तेना दुख काटि रामरती अपन बेटा सबके शिक्षित बनेलक आ आर्थिक अवस्था के कारण छोटका बेटा दिल्ली चलि गेल रोजगार लेल। आब ओहो बेरोजगार भ गेल छल। रामरती सोचे लगली जे कनी जमीन के टुकड़ा आ दुनू भाई के परिवार कोना के गुजर बसर हेते। पति के अर्जल जमीन के आब बंटवारा त निश्चित हेब्बे करते। कनी जमीन आ बंटवारा। एतबे में रामरती के नींद उड़ि गई। आदरणीय कथाकार करुणा झाजीक ई लघु कथा हम एठाम वाचन केलो आ अपने सब संग हम 6टा लघु कथाक संग रहलो। ई निरंतर 45 मिनट धरि अहाँ सब हमरा संग देलो, तै लेल कोटिस आभार व्यक्त करैत आजुक ई श्रृंखला 208 श्रृंखलाक प्रिय वाचक हम अहि सबक विद्यानंद बेदर्दी आब आगू श्रृंखला मंगल दिन पुनः उपस्थित हेबाक प्रतिबद्धता व्यक्त करैत अपने संपूर्ण के धन्यवाद दैत एठाम अहाँ सबक ई प्रतिष्ठानक दलान सँ, अपना सबक प्रतिष्ठानक दलान सँ विदा लेब चाहब आ आगामी दिनक लेल सेहो उपस्थित हैब से अहाँ सबक एहिमे अपने सब जुड़ल रही, हमहू सब जुड़ल छी। बेस त शुभ रात्रि, शुभ सपना, धन्यवाद।